नमस्कार, म अभिषेक लामिछाने। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि एउटा इम्पोर्टेन्ट सर्ट टर्म मार्केट अपडेट ल्याएर हामी हजुरहरूमा उपस्थित भएका छौँ र यो भिडियो सुरुवात गरौँ। आजको भिडियोमा चाहिँ हामीले मार्केटले चाहिँ कस्तो एक्सन दिइरहेको छ र भोलिको दिनहरूमा यसको प्रोजेक्सन कस्तो हुनसक्छ, कुन वेमा मार्केट हिँड्न सक्छ, इन्डिकेटर्सहरूले के कस्तो सङ्केत गरेका छन् भन्ने कुराहरूमा डिस्कस गर्नेछौँ। र आजको भिडियो जो बिगिनर्स हुनुहुन्छ टेक्निकल एनालाइसिसमा उहाँहरूको लागि पनि मैले अलिकति बढी फोकस गरेर बनाएको छु र अलिकति बढी टेक्निकल इन्डिकेटर्सहरू युज गरेर पनि आजको भिडियोमा प्रस्तुत गर्नेछु र सबैले पुरा भिडियो हेरिदिनु होला। मैले अहिले चार्ट हेरिरहेको भनेको मेरो लगानीको डाटा एनालिटिक्स हो, जुन चाहिँ एउटा पेड भर्जन हो, जब कि तपाईँको वर्षको 3500 लाग्छ यसको चार्ज हैन। मैले चाहिँ मेरो लगानीको डाटा एनालिटिक्सको अहिले नेप्सेको तपाईँको क्यान्डलस्टिक चार्ट अनि टाइम फ्रेम चाहिँ डेली टाइम फ्रेमको चार्ट हेरिरहेको छु हो। मैले चाहिँ मेरो लगानीको हेरिरहेको छु। यदि तपाईँले पेड भर्जन गर्नुहुन्छ भने मेरो लगानीको पनि ठिक छ, शेयर संसारको पनि एसएस प्रो भन्ने तपाईँले लिन सक्नुहुन्छ, मेरो लगानीको डाटा एनालिटिक्स भन्ने लिन सक्नुहुन्छ। र यदि तपाईँलाई पेड भर्जन यदि तपाईँले पैसा तिर्न चाहनुहुन्न भने नेप्से चार्ट र अन्य nepsechat.com र अन्य तपाईँको साइटहरू पनि छन्, त्यहाँबाट पनि तपाईँले चार्ट हेर्न सक्नुहुन्छ। चार्टको लागि त्यो भइहाल्यो। र अहिले तत्काल मैले नेप्सेको डेली चार्ट हेरिरहेको छु। र यो चाहिँ मैले किन भन्नु जरुरी थियो भने चार्ट कहाँबाट हेर्ने, कसरी हेर्ने, कहाँ अभाइलेबल छ भन्ने कुराहरू थाहा नभएको मान्छेहरूलाई चाहिँ उहाँहरूको लागि मैले बनाएको। र मार्केट तपाईँको आज 17 अगस्तको दिन मार्केट 1402 मा क्लोजिङ दिएको छ। मार्केटले तपाईँको एउटा 1400 को साइकोलोजिकल लेभल जुन चाहिँ पहिला एउटा सपोर्टको रूपमा थियो र तपाईँको त्यो लेभल चाहिँ तपाईँको माथि पार गरेर 1402 को क्लोजिङ दिएको छ। पहिला तपाईँको 1400 सपोर्ट थियो, त्यो सपोर्टलाई तोडेर 1380 सम्म बजार झरेर अहिले फेरि बजार फर्केर 1402 मा क्लोजिङ दिएको छ। यो भनेको तपाईँको बजारको अन्तिम समयमा 1379 देखि लिएर अन्तिम 2-3 मिनेटमा बजारले 1400 माथि क्रस गरेर 1402 मा क्लोजिङ दिएको छ र आज बजारमा तपाईँको लगभग 1 अर्ब भन्दा माथि कारोबार भएको छ। यसलाई चाहिँ हामीले एउटा पोजिटिभ साइनको रूपमा लिनुपर्ने हुन्छ र आज बजार दोहोरो अङ्कले बढेको छ। यसलाई पनि हामीले एउटा पोजिटिभ सङ्केतको रूपमा लिन सक्छौँ। र आज मैले बजारको अलिकति सर्ट टर्म अपडेट भन्नुको मतलब हामीले तपाईँले कुन एनालाइसिस गर्दै हुनुहुन्छ, कति टाइम फ्रेमको लागि एनालाइसिस गर्दै हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै तपाईँले चार्टमा टाइम फ्रेम हेर्नुपर्ने हुन्छ। यदि तपाईँको लङ टर्म पर्सपेक्टिभमा हेर्दै हुनुहुन्छ, तपाईँले 1-1.5 वर्ष 2 वर्ष हेर्दै हुनुहुन्छ भने तपाईँले विकली चार्ट हेर्दा बेटर हुन्छ। यदि तपाईँले मिडल टर्म हेर्दै हुनुहुन्छ, 1-1.5 महिना 2 महिनाको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले डेली चार्ट गर्दै हुनुहुन्छ। यदि तपाईँले हेर्दा राम्रो हुन्छ। यदि तपाईँले सर्ट टर्म हेर्न खोज्दै हुनुहुन्छ, 1-2 हप्तासम्मको लागि हेर्न खोजिराख्नु भएको छ भने तपाईँले आवरली चार्टहरू हेर्दा हुन्छ। र मैले आज सर्ट टर्म नेप्सेको सर्ट टर्म अपडेट ल्याएको छु, नेप्सेको सर्ट टर्म प्रोजेक्सन हेर्न खोजिरहेको छु। त्यो भएको हुनाले आज चाहिँ मैले नेप्सेको आवरली चार्ट, यसरी यहाँ डी लेखेको ठाउँमा 1 आवर लेखेको हुन्छ, यहाँ गएर तपाईँले नेप्सेको आवरली चार्ट हेर्न सक्नुहुन्छ। र मैले यसमा कुनै पनि किसिमको इन्डिकेटरहरू प्रयोग गरेको छैन। यो एउटा निकेट चार्ट हो र यसलाई नै मैले आज स्टेप वाइज तपाईँको इन्डिकेटरहरू युज गरेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। आवरली चार्ट यस्तो छ र तपाईँको सुरुवात गरौँ टेक्निकल टुल्सहरूबाट। टेक्निकल टुल्समा चाहिँ सपोर्ट र रेसिस्टेन्स, बजारमा कहाँ रेसिस्टेन्स छ र कहाँ सपोर्ट छ भन्ने कुरा। बजारको तपाईँको पहिलो रेसिस्टेन्स देखिन्छ, अराउन्ड तपाईँको 1430 को रेन्जमा बजारको पहिलो रेसिस्टेन्स देखिन्छ। यहाँ एकचोटि तपाईँको 2 चोटि र 3-4 चोटि लगभग 3-4 चोटि टेस्टिङ गरेको हुनाले यो चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्सको रूपमा मानिन्छ। यो चाहिँ तपाईँको के भयो त रेसिस्टेन्स 1 भयो। र यसै गरी दोस्रो रेसिस्टेन्स देखिन्छ बजारमा 1480 को रेन्जमा दोस्रो रेसिस्टेन्स। यो पहिलो रेसिस्टेन्स हो भने यो दोस्रो रेसिस्टेन्स देखिन्छ। यसै गरी बजारमा तपाईँको सर्ट टर्ममा हेर्दाखेरि पहिलो सपोर्ट तपाईँको बजारको 1381 मा देखिन्छ भने जुन चाहिँ पहिलाको लो, जस्ट पहिलाको लोलाई हामीले सर्ट टर्मको पहिलो सपोर्टको रूपमा लिन्छौँ। र यसै गरी दोस्रो सपोर्ट भनेको बजारको 1362 नै छ। दोस्रो सपोर्ट 1362, पहिलो सपोर्ट 1381, पहिलो रेसिस्टेन्स 1430 र दोस्रो रेसिस्टेन्स 1480 को रूपमा छ। बजारको सपोर्ट र रेसिस्टेन्स यहाँ देखिन्छ। र
यसरी हेर्दाखेरि अहिले बजार कहाँ छ त भन्दाखेरि तपाईँको हेर्नुहुन्छ भने लगभग तपाईँको विगत केही दिनदेखिबाट विगत 15 दिनदेखिबाट बजार एउटा रेन्जमा घुमिरहेको छ। यो रेन्जमा घुमिरहेको छ। यो रेन्ज भनेको यो यति बेला बजारले कन्सोलिडेट गरिरहेको छ, कन्सोलिडेसनमा छ बजार। बजार 1362 को रेन्जदेखिबाट 1430 को रेन्जमा छ। भन्नु मतलब यति तपाईँको रेन्जमा बजार कन्फाइन भएको छ। भन्नु मतलब यो रेन्जमा बजार अहिले खेलिरहेको छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सपोर्ट र रेसिस्टेन्स हामीले हेरिहाल्यौँ। अब त्यसपछि अब हामीले अरू टुल्सहरू हेरौँ। र बजार 1362 देखि 1430 को रेन्जमा कन्फाइन भएको हुनाले यो दुईटा एउटा स्ट्रङ यो दुईटा जोनलाई चाहिँ यसले पार गरेर एदर ब्रेकआउट भनेको 1430 भन्दा माथि क्लोजिङ दिएर तपाईँको स्टेबलाइज नभइदिएसम्म र यदि तपाईँको तलपट्टि 1362 भन्दा तल ब्रेकडाउन नदिएसम्म यो चाहिँ यही रेन्जमा घुमिरहेको देखिन्छ। यदि तलपट्टि तपाईँको ब्रेकडाउन दियो भने हामीलाई अलिकति बेयरिश सङ्केत गर्छ भने 1430 भन्दा माथि क्लोजिङ दिएर एउटा राम्रो भोल्युमको साथ स्टेबलाइज भयो भने तपाईँको स्टेबल भयो भने के देखिन्छ त तपाईँको बुलिश मोमेन्टम बजारमा देखिन्छ। यसैगरी बजार अहिले के छ अहिलेको सन्दर्भमा हेर्ने भने विगत 15 दिनदेखि बजार 1362 देखि 1430 को रेन्जमा कन्फाइन भएको देखिन्छ र यो दुईटा की लेभललाई नतोडेसम्म बजार यही रेन्जमा घुम्ने र तोडेपछि चाहिँ कुन डिरेक्सनमा तोड्छ त्यो डिरेक्सनलाई फेभर गर्ने देखिन्छ। यसैगरी अब हामीले हेरौँ, मैले एक्सपोनेन्शियल मुभिङ एभरेज, यो भनेको नि मुभिङ एभरेजको एउटा टाइप हो। एक्सपोनेन्शियल मुभिङ एभरेज हेर्छु र एक्सपोनेन्शियल मुभिङ एभरेजमा मैले 5 भर्सेस 20 को भन्नुको मतलब यदि तपाईँले डेली प्याटर्न हेर्नुहुन्छ भने 5 डे भर्सेस 20 डे र यदि तपाईँले आवरली चार्ट हेर्नु भएको छ भने 5 आवर भर्सेस 20 आवरको मैले तपाईँको के हेरेको छु त एक्सपोनेन्शियल मुभिङ एभरेज यहाँ यसरी लगाएको छु। एक्सपोनेन्शियल मुभिङ एभरेजले के देखाउँछ भने यहाँनिर तपाईँको डेड क्रस दिएको थियो र तर यहाँनिर बजारले सपोर्ट पाएको थियो र अलिकति तपाईँको साइकोलोजिकल ब्रेकडाउन गरेपछि फेरि तपाईँको 1400 भन्दा माथि क्लोजिङ दिएको छ र यहाँनिर के देखिन्छ भने जस्ट आजको क्लोजिङको तपाईँको क्यान्डल थियो बुलिस मारबोजु, आवरली क्यान्डल बुलिस मारबोजु थियो र प्राइस तपाईँको दुईटै एक्सपोनेन्शियल मुभिङ एभरेज भन्दा माथि क्लोजिङ भएको छ है। प्राइस दुईटै एक्सपोनेन्शियल मुभिङ एभरेज भन्दा माथि क्लोजिङ भएको छ र लास्ट क्यान्डल प्याटर्न के थियो त बुलिस मारबोजु क्यान्डल प्याटर्न थियो। त्यो भएको हुनाले यहाँनिर चाहिँ एउटा गोल्डन क्रस आउन सक्ने सम्भावना देखिन्छ। यो चाहिँ जस्ट एउटा सम्भावना हो कि गोल्डन क्रस आउन सक्ने सम्भावना देखिन्छ, किनभने यो लास्ट बुलिस मारबोजुले चाहिँ अलिकति पुस गर्न सक्ने 2-3वटा क्यान्डलले पुस गर्यो भने यहाँनिर चाहिँ तपाईँको के हुन सक्छ त गोल्डन क्रस बन्न सक्छ। ल गोल्डन क्रस बन्यो भने चाहिँ हामीलाई चाहिँ तपाईँको बुलिस मोमेन्टमतिर बुलिस सिग्नलतिर यसले फेभर गर्छ। जसरी यहाँनिर गोल्डन क्रस बनेपछि अलिकति बढेको थियो, यहाँनिर डेड क्रस बनेपछि अलिकति घटेको थियो, त्यसै गरी यहाँनिर गोल्डन क्रस भन्यो भने अलिकति बढ्ने सङ्केत देखिन्छ। र एक्सपोनेन्शियल मुभिङ एभरेजमा हेर्ने हो भने यहाँ यसरी हेर्दै गर्दा तपाईँले के देख्न सक्नुहुन्छ भने बजारले मैले भने 1362 देखि 1430 को रेन्जमा कन्फाइन भएको हुनाले यहाँनिर चाहिँ यदि यहाँनिर तपाईँको गोल्डन क्रस फर्म भयो भने बजारले एउटा डब्लु जस्तो प्याटर्न फर्म गर्न सक्ने देखिन्छ। र डब्लु जस्तो प्याटर्न कति बेला फर्म गर्छ त भन्दाखेरि तपाईँको यहाँनिरको 1430 को तपाईँको के छ त 1430 को हाम्रो एउटा की रेसिस्टेन्स छ। यदि यो की रेसिस्टेन्सलाई यहाँनिर गोल्डन क्रस बनायो र यहाँनिर की रेसिस्टेन्सलाई तोड्यो भने एउटा डब्लु जस्तो प्याटर्न बनाएर, डब्लु प्याटर्न भनेको रिभर्सल प्याटर्न, डब्लु जस्तो प्याटर्न बनाएर रिभर्सल प्याटर्न बनाएर फाइनली बुलिस जाने सङ्केत देखिन्छ। तर यसको मतलब यो होइन कि यो ठ्याक्कै हुन्छ। बजार भनेको सम्भावनाको खेल हो, जे पनि हुनसक्छ। यहीँबाट तपाईँको टेस्टिङ गरेर फेरि यही रिजनमा कन्फाइन हुन पनि सक्छ, पोसिबिलिटी जे पनि छ। यो चाहिँ मैले कुन सन्दर्भमा भनेको भने तपाईँको 1430 को की लेभललाई यसले तोडेपछि मात्र है, फेरि नतोडेसम्म लेख्ने। तोड्यो भन्ने तपाईँले बुझ्नुभयो भने एउटा हाई भोल्युमका साथ त्योभन्दा माथि क्लोजिङ दियो भने भन्नुको मतलब हो यो। यसै गरी हामीले कहिले पनि टेक्निकल एनालिसिस गर्दाखेरि लेभलहरूलाई लिएर हिँड्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ।
यसै गरी अब हामी अरू इन्डिकेटरहरू हेरौँ थोरै। अब मैले चाहिँ यहाँनिर तपाईँको इन्डिकेटरमा आरएसआई हेरौँ सुरुमा। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर। रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर भनेको यो चाहिँ तपाईँको के हो त भन्दाखेरि मोमेन्टम इन्डिकेटरको रूपमा हामीले लिनुपर्ने हुन्छ। र आरएसआईमा के देखिन्छ भने आरएसआई तपाईँको पोजिटिभ नै देखिन्छ, किनभने प्राइस बढेको बेलामा प्राइस बढेको बेलामा आरएसआई पनि बढेको छ र यसलाई चाहिँ हामीले पोजिटिभ नै लिनुपर्ने हुन्छ र पोजिटिभ नै देखिन्छ। र यहाँनिर अर्को एउटा की फ्याक्टर के छ भने जस्तै तपाईँको आरएसआईमा हेर्ने हो भने आरएसआई एउटा 50 नजिकैको रेन्जमा चाहिँ यो खेलिरहेको देखिन्छ। र यदि यो आरएसआईले तपाईँको यो लेभललाई तोड्ने हो भने जस्तै तपाईँको यो रेन्जलाई तोड्ने हो भने बजारले आरएसआईले पनि यो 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 तपाईँको 50 को रिजनलाई तोडेर माथि जान्छ भने यसले पनि एउटा तपाईँको एउटा राम्रो बुलिस मोमेन्टमको इन्डिकेट गर्छ है। यो आरएसआई चाहिँ एउटा तपाईँको अहिले 50 लेभलमा घुमिरहेको छ, अलिकति तल आएर चाहिँ यहाँ एउटा मिडल रेन्जमा पुगेको 50लाई हामीले मिडल रेन्जको रूपमा लिन सक्छौँ। यहाँनिर पुगेको र यसलाई ब्रेकआउट गर्यो भने राम्रो सङ्केत देखिन्छ, किनभने प्रिभियसमा हेर्ने भने पनि तपाईँको 50 ब्रेकआउट गर्ने बित्तिकै एउटा राम्रो मुभ देखिन्छ है। यहाँनिर पनि 50 को नजिकै पछि एउटा सपोर्टमा एउटा राम्रो रेन्ज देखिन्थ्यो भने यहाँ पनि एउटा राम्रो रेन्ज देखिन्छ, यहाँ पनि एउटा तपाईँको यहाँबाट पनि एउटा राम्रो मुभमेन्ट देखिन्छ। जस्तै यहाँ आरएसआई 50 पछिको क्लोजिङमा तपाईँले माथि प्राइसमा हेर्नुभयो भने सबै ठाउँतिर एउटा राम्रो तपाईँको के देखिन्छ भने मोमेन्टम देखिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँनिर इन्डिकेट गरेको छु। यहाँ भयो, त्यसपछि यहाँ भयो, त्यसपछि यहाँ भयो र यहाँ भयो। र यसै गरी यहाँ पनि अहिले एउटा की लेभलमा छ, यो तपाईँको तोड्यो भने माथि स्टेबल भयो भने 50 भन्दा माथि स्टेबल भयो भने एउटा राम्रो बुलिस मोमेन्टमको सिग्नल गर्ने सम्भावना पनि देखिन्छ आरएसआईले। र जेनरल रूपमा हेर्दाखेरि आरएसआईले अहिले तपाईँको पोजिटिभ नै सकारात्मक नै छ बजारप्रति भनौँ न, किनभने तपाईँको प्राइस इन्क्रिज हुँदा आरएसआई पनि इन्क्रिज भएको छ, कुनै पनि किसिमको डाइभर्जेन्स देखिएको छैन बजारमा। यसै गरी अर्को एउटा इन्डिकेटर हेरौँ, बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्ड र आरएसआई भनेको तपाईँको कस्तो भने आरएसआई भनेको पनि एउटा तपाईँको कुनै पनि स्टक, कुनै पनि तपाईँको इन्डेक्स ओभरसोल्ड र ओभरबोट छ कि छैन भन्ने कुरा पत्ता लगाउने हो। र त्यस बाहेकको कुरा के भने यदि त्यो छैन भने त्यसमा चाहिँ मोमेन्टम कस्तो देखिन्छ त, डाइभर्जेन्स छ कि छैन भन्ने कुराहरू हेर्ने आरएसआईमा। यसै गरी तपाईँको बोलिन्जर ब्यान्डमा पनि ओभरसोल्ड छ कि तपाईँको ओभरबोट छ भन्ने कुराहरू हामीले देख्न सक्छौँ। र बोलिन्जर ब्यान्डले के देखाउँछ भने तपाईँको भर्खरै एउटा तपाईँको लोवर ब्यान्डमा आएर यसले चाहिँ तपाईँको जस्तो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, लोवर ब्यान्डमा आएर यसले चाहिँ तपाईँको सपोर्ट पाएर रिभर्सल हुन खोजेको जस्तो देखिन्छ। जस्तै कि तपाईँको यहाँनिर पहिला पनि तपाईँको लोवर ब्यान्डमा रिभर्सल भएको थियो, त्यसै गरी पनि यो लोवर ब्यान्डमा चाहिँ तपाईँको रिभर्सल भएर चाहिँ पहिला तपाईँको अप्पर बाउन्डमा पुगे जस्तै यहाँ पनि लगभग तपाईँको अप्पर बाउन्डमा पुग्न सक्ने सम्भावना देखिन्छ। मिनिमम पनि एउटा अप्पर बाउन्डमा पुग्न सक्ने सम्भावना देखिन्छ, किनभने क्यान्डल स्टिकले पनि पहिलाको जस्तै माराबुजु क्यान्डल, दुईवटा माराबुजु क्यान्डल बनाएको हुनाले क्यान्डल स्टिकले पनि फेभर गरेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ यो लोवर माराबुजुको लोवर बाउन्डमा चाहिँ तपाईँको सपोर्ट लिएर चाहिँ बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ। यसै गरी हामीले आज बोलिन्जर ब्यान्ड, रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर र एक्सपोनेन्शियल मुभिङ एभरेज क्रस, गोल्डन क्रस, डेड क्रसहरू इन्डिकेटरहरू युज गऱ्यौँ। र टेक्निकल टुल्समा चाहिँ हामीले सपोर्ट र रेसिस्टेन्स युज गऱ्यौँ। भोल्युम हेर्ने हो भने तपाईँको भोल्युम चाहिँ अलिकति घट्दो देखिन्छ, त्यसै कारणले गर्दाखेरि डेली प्याटर्नमा हेर्ने हो भने तपाईँको हाम्रो भोल्युम अलिकति घट्दो छ। त्यही भएको हुनाले मैले चाहिँ अलिकति के भन्ने गरेको छु भने
बुलिस मोमेन्टम आउनको लागि जसरी हामीले अघि लेभलहरू दियौँ 1430 को भन्दा माथिको लेभल क्रस गर्नको लागि एउटा स्ट्रङ भोल्युमले सपोर्ट गर्नुपर्ने हुन्छ हामीलाई कन्फर्मेसन गर्नको लागि। त्यही भएर किन भोल्युम अलिकति जरुरी हुन्छ भने स्टक मार्केटमा हेर्दाखेरि तपाईँको भोल्युम भएन भने त्यो मुभमेन्ट बलियो हुँदैन, त्यो मुभमेन्ट स्टेबल हुँदैन। त्यो भएको हुनाले भोल्युमले हामीलाई साथ दिनुपर्ने हुन्छ। र यसै गरी हामीले आजको सर्ट टर्म अपडेट सकाएका छौँ। कन्क्लुजनमा हेर्ने हो भने इन्डिकेटरहरूले हामीलाई पोजिटिभ सिग्नल नै गरेका छन् र लगभग बजारले एकचोटि 1430 को लेभललाई टेस्ट गर्ने सम्भावना देखिन्छ। किनभने तपाईँको क्यान्डलस्टिक प्याटर्न र तपाईँको एउटा लेभलको रूपमा हेर्दाखेरि र बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई तपाईँको अलिकति सपोर्ट बनाएर बाउन्स ब्याक गरेको सिचुएसन हेर्दाखेरि लगभग 1430 को लेभललाई टेस्ट गर्ने सम्भावना देखिन्छ र त्यहाँबाट त्यो फेरि ब्रेकआउट गरेर माथि जान्छ कि टेस्ट गरेर तपाईँको तल फर्किन्छ भन्ने कुरामा हामीले एकदम हेर्नुपर्ने हुन्छ र त्यहाँनिर भोल्युमले साथ दिनुपर्ने हुन्छ। के हुन्छ त्यो एउटा हामीले गहिरिएर नजिकिएर हेर्नुपर्ने हुन्छ। क्यान्डलस्टिक प्याटर्न त्यहाँनिर के बनाउँछ ती सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र बजार फाइनल्ली तपाईँको एउटा राम्रो बुलिस पकड लिनको लागि चाहिँ बजारले 1430 को एउटा की रेसिस्टेन्स लेभललाई ब्रेकआउट गरेर माथि स्टेबल हुनुपर्ने हुन्छ विथ भोल्युम। र यसै गरी बजारमा स्ट्रेन्थ छैन, बजार अलिकति तपाईँको स्ट्रेन्थ नहुने हो, बजारमा अलिकति तपाईँको सेलर हाबी हुने हो भने बजार 1360 को 1362-60 को तल क्लोजिङ दिनुपर्ने देखिन्छ। यदि त्योभन्दा तल नदिएसम्म बजारमा तपाईँको बुलिस भाइब्स नै देखिन्छ जबसम्म बजारले 1362 भन्दा तल क्लोजिङ दिँदैन। जब बजारले 1362 भन्दा तल क्लोजिङ दिन्छ त्यसपछि चाहिँ बल्ल बेरिस भाइब्स बजारमा सुरु हुन्छ। यसै कारण हामीले जहिले पनि एनालाइसिस गर्दाखेरि दुवै पर्सपेक्टिभलाई हेरेर एनालाइसिस गर्नुपर्ने हुन्छ र इन्भेस्ट अथवा ट्रेड गर्दा पनि तपाईँले दुवै साइड पट्टि आफू रेडी भएर पहिला नै यो बजार बढ्यो भने के गर्ने र यो बजार घट्यो भने के गर्ने भन्ने डिसिजन तपाईँले पहिला नै बनाउनु पर्ने हुन्छ र त्यसरी ट्रेड गर्नुभयो भने सबैलाई सजिलो हुन्छ। यसरी आजको भिडियो यहीँ अन्त्य गरौँ। हस्त, धन्यवाद।